म फेरि मेरो विद्यार्थीहरूलाई यस च्यानलमा वेलकम गर्न चाहन्छु। हामीले यस अगाडि म्याट्रिक्स च्याप्टर गरेको छौँ। अब हामी अर्को च्याप्टर हामीसँग भेक्टर छ, यो भेक्टर गर्न जाँदैछौँ। भेक्टरको बारेमा हामीले केही कुरा अगाडि नै जानेको छौँ। हामी यो क्लास 10 को कोर्समा चाहिँ स्केलर प्रोडक्ट अफ भेक्टर र भेक्टर ज्योमेट्री गर्नेछौँ। यो च्याप्टर निकै इम्पोर्टेन्ट छ र क्वाइट लेन्दी पनि छ, त्यसैले यसको हामीहरूलाई 3 देखि 4 वटा पिरियडसम्म लाग्न सक्छ। यसमा सुरुमा म स्केलर प्रोडक्ट अफ भेक्टरबाट सुरु गर्न जाँदैछु। स्केलर प्रोडक्ट अफ भेक्टर, यसको मैले डेफिनेसन लेखेको छु। के हो त स्केलर प्रोडक्ट अफ भेक्टर भन्दाखेरि, इफ A and B are two vector, then dot product between A and B is denoted by A vector dot B vector and defined as A vector dot B vector is equal to magnitude of A vector times magnitude of B vector times cos theta. स्केलर प्रोडक्ट भनेकै डट प्रोडक्ट हो। स्केलर प्रोडक्ट भनेको डट प्रोडक्ट हो। अब ए र बी को डट प्रोडक्ट भनेको चाहिँ के हो त भन्दाखेरि, ए र बी को डट प्रोडक्ट भनेको चाहिँ के हो भन्दाखेरि, दुईटा भेक्टरको म्याग्निट्युड टाइम्स कस थीटा। कस थीटा, यो थीटा चाहिँ के हो भन्दाखेरि ए भेक्टर, यो ए भेक्टर र यो बी भेक्टर भने यो दुईटा बीचको एंगल थीटा, कस थीटा। यसरी म्याग्निट्युड अफ ए भेक्टर टाइम्स म्याग्निट्युड अफ बी भेक्टरलाई कस लिएर त्यो दुईटा बीचको एंगल, कससँग त्यो दुईटा बीचको एंगल लिएर मल्टिप्लाई गर्ने हो भने स्केलर प्रोडक्ट अफ भेक्टर आउँछ। अब यो च्याप्टरमा हामीले एक दुईवटा फर्मुला छ। यो फर्मुला चाहिँ हामीले जान्नै पर्ने छ। के हो भन्दै सुरुमा त यही फर्मुला भइहाल्यो। ए भेक्टर डट बी भेक्टर भनेको म्याग्निट्युड अफ ए भेक्टर, म्याग्निट्युड अफ बी भेक्टर इन्टु कस थीटा, म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी भेक्टर इन्टु कस थीटा, यो 1 नम्बरको फर्मुला भइहाल्यो। कस थीटा भनेको यही कस थीटा हो। यो कस थीटा कसरी आउँछ भन्दाखेरि, ए भेक्टर डट बी भेक्टर बाई ए म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी भेक्टर, यो कस थीटा यहाँ राखेर यो दुईटा मुनि यहाँ लाने हो, त्यही गरेको। अर्को भनेको, इफ आई भेक्टर एन्ड जे भेक्टर आर टू युनिट भेक्टर, युनिट भेक्टर आई भेक्टर र जे भेक्टर चाहिँ युनिट भेक्टर हो भने आई डट जे 0 हुन्छ, जे डट आई डट जे 0 हुन्छ, जे डट आई पनि 0 हुन्छ, आई डट आई 1 हुन्छ, जे डट जे पनि 1 हुन्छ। सेम थिङ भयो भने 1 हुन्छ, डिफ्रेन्ट भयो भने 0 हुन्छ, 0 हुन्छ। अब युनिट भेक्टर भनेको चाहिँ के हो भन्दाखेरि, यो एक्स एक्सिसको डिरेक्सनलाई आई भन्छ। यसमा यहाँ यसको भ्यालु के हुन्छ भन्दाखेरि, यसमा एक्सको सर्टेन भ्यालु हुन्छ, एक्सको चाहिँ भ्यालु हुन्छ, वाईको चाहिँ भ्यालु हुँदैन, त्यही भएर वाई चाहिँ 0 हुन्छ। किनभने यही यहाँनिर यो भनेको कति हो, 1 0, यस्तै 2 0, यसरी यही एक्स एक्सिसकै लाइनमा 0 0 0 हुँदै जान्छ। कसरी भन्दाखेरि, यो भनेको 1 0 हो, यो भनेको 2 0 हो, यसरी एक्सको चाहिँ भ्यालु हुन्छ, त्यही भएर एक्स लेख्यो यहाँनिर, वाईको चाहिँ भ्यालु हुँदैन, 0। त्यही भएर आई भेक्टर भनेको चाहिँ 1 0 हो। हामीले आई युनिट भेक्टर भएकाले 1 लेख्छौँ। यसमा यसमा चाहिँ जे को भ्यालु हुन्छ, आई को भ्यालु हुँदैन। यसको कोअर्डिनेट लेख्दाखेरि के लेख्नुपर्छ, 0 1 0 2 यसरी लेख्थ्यो। यो युनिट भेक्टर भएकाले 0 0 1 लेखेको, युनिट भेक्टर भएकाले जे भेक्टर चाहिँ 0 1 लेखेको। अब यहाँ के छ भन्दाखेरि, इफ ए भेक्टर भनेको x1 y1 हो र बी भेक्टर x2 y2 हो भने ए डट बी भनेको चाहिँ के हो त, ए डट बी भनेको के हो भन्दाखेरि x1 x2 प्लस y1 y2, x1 x2 प्लस y1 y2। यो माथि माथिको मल्टिप्लाई, एक्स एक्सको कोअर्डिनेट मल्टिप्लाई हुन्छ र वाई वाईको कोअर्डिनेटमा मल्टिप्लाई भएर एड हुन्छ। ए डट बी भनेको के रहेछ, x1 x2 प्लस y1 y2। युनिट भेक्टर अफ ए भेक्टर, युनिट भेक्टर अफ ए भेक्टर, ए भेक्टरको युनिट भेक्टर भनेको के हो भन्दाखेरि, यसलाई त्यसको ए भेक्टरको युनिट भेक्टर निकाल्नु पर्ने ए क्यापले जनाइन्छ। पी भेक्टरको युनिट भेक्टरलाई केले डिनोट गर्ने, ए भेक्टरको युनिट भेक्टर ए क्याप हो। पी भेक्टरको युनिट भेक्टर निकाल्नु भने पी क्याप हुन्छ। क्यू भेक्टरको निकाल्नु पर्ने क्यू भेक्टर हुन्छ, क्यू क्याप हुन्छ। यसलाई क्यू क्याप भनेर जनाइन्छ, अब डिनोट गरिन्छ। अब यसको भनेको चाहिँ फर्मुला चाहिँ के हो भन्दाखेरि, ए भेक्टर बाई म्याग्निट्युड अफ ए भेक्टर। ए भेक्टर देखे हुन्छ, म्याग्निट्युड भनेको हामीलाई थाहा छँदैछ, एक्स कोअर्डिनेटको स्क्वायर प्लस वाई कोअर्डिनेटको स्क्वायर हो। यो भनेको म्याग्निट्युड हो, हामीले क्लास 9 मा पनि
गरिसकेको छ। इफ टु भेक्टर आर परपेन्डिकुलर, अब दुईटा भेक्टर परपेन्डिकुलर हुने केस के हो भन्दाखेरि ए डट बी, ए भेक्टर डट बी भेक्टर 0, दुईटा भेक्टरको डट प्रोडक्ट 0 आयो भने के हुँदो रहेछ, टु भेक्टर आर परपेन्डिकुलर हुँदो रहेछ। यो भेरी भेरी इम्पोर्टेन्ट हो, यसबाट प्रब्लम धेरै सोधिन्छ, त्यही भएर यो याद गरिराख्ने। टु भेक्टर आर परपेन्डिकुलर, दुईटा भेक्टर कतिखेर परपेन्डिकुलर हुन्छ भन्दाखेरि ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट 0 हुँदाखेरि। इफ टु भेक्टर आर प्यारलल, टु भेक्टर दुईटा भेक्टर कतिखेर प्यारलल हुन्छ भन्दाखेरि ए भेक्टर इज इक्वल टु एमबी भेक्टर, ए भेक्टर चाहिँ स्केलर टाइम्स कुनै एउटा भेक्टर भयो भने टु भेक्टर आर प्यारलल हुन्छ। त्यस्तै इफ टु भेक्टर आर प्यारलल, अर्को टु भेक्टर प्यारलल हुने कन्डिसन के हो भन्दाखेरि ए भेक्टर डट बी भेक्टर चाहिँ के हुनु पर्यो, म्याग्निट्युड अफ ए भेक्टर टाइम्स म्याग्निट्युड अफ बी भेक्टर हुनु पर्यो, यो हुँदा पनि हुन्छ। अब यो एकदम इम्पोर्टेन्ट छ, ए भेक्टरको स्क्वायर भनेको म्याग्निट्युड अफ ए को स्क्वायर गर्नु पनि एउटै कुरा हो। ए भेक्टरको स्क्वायर भन्नु र ए भेक्टरको म्याग्निट्युडको स्क्वायर भन्नु र ए स्क्वायर भन्नु एउटै हो। त्यस्तै अब पोजिसन भेक्टर निकाल्नु पर्यो भने यो ओएबी हो भने एबी भेक्टर निकाल्नु पर्यो भने के गर्नुपर्छ, एबी भेक्टर निकाल्नु पर्यो भने के गर्नुपर्छ भन्दाखेरि अन्तिममा भएकोसँग सुरुमा ओबी, बी लास्टमा छ त्यही भएर ओबी माइनस ओए भेक्टर गर्नु पर्यो। यहाँ बी लास्टमा छ त्यही भएर ओबी माइनस ओए भयो। अब यतिकै बीए निकाल्नु परेको भए के गर्नु पर्थ्यो, ओए भेक्टर माइनस ओबी भेक्टर गर्नुपर्छ, किनभने यहाँ ए अन्तिममा छ त्यही भएर सुरुमा एलाई लेख्नुपर्छ यसरी युनिट भेक्टर। अब भेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि भेक्टरले डिरेक्सन फलो गर्छ, भेक्टरले डिरेक्सन फलो गर्ने भएकाले एबी भेक्टर भनेको चाहिँ एउटा एबी भेक्टर छ, एबी भेक्टर यस्तो छ भने एबी भेक्टर छ भने एबी भेक्टर इज नट इक्वल टु बिए भेक्टर हो, यो चाहिँ हुँदैन। किन भन्दाखेरि एबी भेक्टर चाहिँ केसँग बराबरी हुन्छखेरि माइनस बिए भेक्टरसँग चाहिँ बराबरी हुन्छ, यसको डिरेक्सन अपोजिट भएकाले माइनस साइन आयो। एबी र बिए हुन चाहिँ एउटै हो, एबी र बिए हुन चाहिँ एउटै हो, तर यसको डिरेक्सन चाहिँ अपोजिट छ, त्यही भएर एबी भेक्टर इज इक्वल टु माइनस बिए भेक्टर हुन्छ। यो याद गर्नुपर्छ हामीले। अब म क्वेसन गर्न जाँदैछु, 8-9 वटा क्वेसन छ, म डिफ्रेन्ट टाइपको सिकाउँछु। यो पहिलो क्वेसन छ, ए भेक्टर इज इक्वल टु 3i भेक्टर माइनस 4j भेक्टर एन्ड बी भेक्टर इज इक्वल टु 4i प्लस 3j भेक्टर सो द्याट टु भेक्टर आर परपेन्डिकुलर। परपेन्डिकुलरको कन्डिसन के हो भन्दाखेरि अघि भनेको छु मैले, ए भेक्टर डट बी भेक्टर चाहिँ के आउनु पर्यो, 0 आउनु पर्यो, अनि यसो आयो भने हाम्रो के हुन्छ, परपेन्डिकुलर हुन्छ। त्यही भएर हाम्रो ए भेक्टर भनेको 3i भेक्टर माइनस 4j भेक्टर दिएको छ, 3i भेक्टर माइनस 4j भेक्टर दिएको छ। यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि यो 3 यहाँ 3 माइनस 4 छ त्यही भएर माइनस 4 यसरी लेख्न सकिन्छ। त्यस्तै बी भेक्टर भनेको हाम्रो के हो, 4i भेक्टर प्लस 3j भेक्टर हो, यो दिएकै छ, यसलाई के लेख्न सकियो, 4 भेक्टर 4 र यो 3 यहाँ माइनस थियो, माइनस हुँदा चाहिँ माइनस पनि लेख्नुपर्छ। अब ए भेक्टर डट बी भेक्टर भनेको के हो, हाम्रो ए भेक्टर भनेको यो यही लेख्यो, बी भेक्टर भनेको बी भेक्टर यही हो। अब हाम्रो फर्मुला के थियो, ए भेक्टर डट बी भेक्टरको, ए भेक्टर डट बी भेक्टरको हाम्रो फर्मुला के थियो, x1 x2 प्लस y1 y2 थियो, x1 इन्टु x2 3 इन्टु 4 लेख्यो, x1 x2 प्लस y1 भनेको प्लस चाहिँ छँदैछ, y1 भनेको माइनस 4 इन्टु 3 12 माइनस 12 इज इक्वल टु 0 आयो भने के हुन्छ, टु भेक्टर आर परपेन्डिकुलर हुन्छ, त्यही भएर ए भेक्टर डट बी भेक्टर, ए भेक्टर एन्ड बी भेक्टर आर परपेन्डिकुलर भयो। त्यस्तै फर वाट भ्यालु अफ x 5i माइनस 3j एन्ड 3i प्लस xj भेक्टर आर परपेन्डिकुलर। ए दिएको छ हामीलाई 5 र माइनस 3, 5 र माइनस 3 यसरी लेख्न सकिन्छ यसलाई। बी दिएको छ हामीलाई के दिएको छ, 3 एन्ड x, 3 र x, 3i प्लस xj भनेको छ, त्यो 3 र x भयो। अब हामीलाई x को भ्यालु चाहिँ कति हो भनेको छ, कुन कन्डिसनमा, परपेन्डिकुलर हुँदाखेरि भनेको छ। त्यो परपेन्डिकुलर कतिखेर हुन्छ भन्दाखेरि ए डट बी इज इक्वल टु 0 हुँदा हुन्छ, यो हामीलाई थाहा छँदैछ। अब ए डट बी कसरी निकाल्ने, 3 इन्टु 5 माइनस 3 इन्टु एक्स, त्यसलाई एड गर्नुपर्छ, एड गर्यो इज इक्वल टु 0। अब यो त सल्भ गरेको 3 5 जा 15 माइनस इन्टु प्लस माइनस 3x इज इक्वल टु 0, यो 3x उता लाँदाखेरि 3x भयो, यो 15 यही छँदैछ, x को भ्यालु कति आउनु पर्ने रहेछ, 5, x को भ्यालु 5 हुँदाखेरि चाहिँ यो दुईटा भेक्टर के हुने रहेछ, परपेन्डिकुलर हुने रहेछ। अब अर्को क्वेसन छ, इफ p प्लस q भेक्टर को होल स्क्वायर इज इक्वल टू p भेक्टर माइनस q भेक्टर को होल स्क्वायर प्रूफ दैट p
p भेक्टर एन्ड q भेक्टर आर परपेन्डिकुलर। यो दुईटा भेक्टर चाहिँ के हुन्छ परपेन्डिकुलर हुन्छ भनेर देखाउनु, p भेक्टर र q भेक्टर चाहिँ परपेन्डिकुलर हुन्छ भनेर देखाउनु पर्यो। कुन कन्डिसनमा यो p भेक्टर प्लस q भेक्टरको स्क्वायर र p भेक्टर माइनस q भेक्टरको स्क्वायर चाहिँ बराबरी हुँदाखेरि p र q परपेन्डिकुलर हो भनेर देखाउनु पर्ने। हामीलाई के थाहा छ, यो हामीले अघि मैले फर्मुला भनेको छु a भेक्टरको स्क्वायर र मैग्निट्युड अफ ए भेक्टरको स्क्वायर अथवा ए स्क्वायर जे लेखे पनि एउटै कुरा हो, यो चाहिँ याद गरिराख्नुपर्छ। अब सबैभन्दा पहिला हामी यो मैले के थाहा, हामीलाई के थाहा छ p भेक्टर प्लस q भेक्टरको होल स्क्वायर भन्नु मैग्निट्युड अफ p भेक्टर प्लस q भेक्टरको होल स्क्वायर हो, किनभने यो सबै ए भयो भने ए भेक्टरको स्क्वायर भन्नु र मैग्निट्युड अफ ए को स्क्वायर भन्नु एउटै हो। यो रिजन चाहिँ यो हो। यता पनि p माइनस q को होल स्क्वायर भन्नु र मैग्निट्युड अफ p माइनस q भेक्टरको स्क्वायर भन्नु एउटै हो। यो पुरै ए हो भने ए भेक्टरको स्क्वायर भन्नु र ए मोडुल मैग्निट्युड अफ ए भेक्टरको स्क्वायर भन्नु एउटै हो। त्यस्तै यो पुरै ए भेक्टर हो भने ए भेक्टरको स्क्वायर भन्नु र मैग्निट्युड अफ ए भेक्टरको स्क्वायर भन्नु एउटै हो। अब यहाँबाट के भयो भन्दाखेरि यसलाई हामी फर्मुला लाउँछौँ। यसलाई फर्मुला के हो, ए प्लस बी को होल स्क्वायर फर्मुला के हो, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हो। यहाँ किन मैग्निट्युड लाएको भन्दा हुनुपर्ने खासमा यस्तो हो, p स्क्वायर हुनुपर्ने हो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुँदाखेरि p स्क्वायर प्लस 2p भेक्टर डट q भेक्टर प्लस q भेक्टरको स्क्वायर यस्तो हुनुपर्ने हो। खासमा यस्तो हुनुपर्ने हो, a स्क्वायर यो यहाँ मैग्निट्युड त नहुनुपर्ने हो, तर मैग्निट्युड किन आयो भन्दाखेरि p भेक्टर स्क्वायर भन्नु र p भेक्टरको मैग्निट्युडको स्क्वायर भन्नु एउटै हो, त्यही भएर यसरी मैग्निट्युड लगाएको छ यहाँनिर। तर p मात्रै भन्नु र p भेक्टर र इज नट इक्वल टु मैग्निट्युड अफ p भेक्टर हुन्छ, त्यही भएर यहाँ चाहिँ मैग्निट्युड लगाइ जहाँ स्क्वायर छ त्यहाँ मात्रै मैग्निट्युड लगाइएको छ, किनभने स्क्वायर आयो भने मैग्निट्युड लाउन पाइन्छ यो फर्मुलाले। अब यो फर्मुलामा लगाइयो, यसको फर्मुला के हो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर इज इक्वल टु यसलाई पनि a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। मैग्निट्युड अफ p स्क्वायर मैग्निट्युड अफ p स्क्वायर अपोजिट साइडमा र सेम साइन भएकाले क्यान्सल भयो। यो र q मैग्निट्युड अफ q को स्क्वायर मैग्निट्युड अफ q को स्क्वायर पनि अपोजिट साइडमा र सेम साइन भएकाले क्यान्सल भयो। अब यसमा रह्यो 2p भेक्टर q भेक्टर, यसमा रह्यो माइनस 2p भेक्टर q भेक्टर। यो दुईटा यता यो यसलाई यतापट्टि ल्याउने भने प्लसमा चेन्ज हुन्छ, प्लसमा यतापट्टि 0 रह्यो, केही पनि नरहनु भनेको 0। यो जोड्दाखेरि 4 भयो, 4 यहाँ 0 मा आएर डिभाइड हुन्छ, p भेक्टर डट q भेक्टर हाम्रो कति आयो 0 आयो, 0/4 भनेको 0 हो। त्यसको मतलब दुईटा कुनै पनि भेक्टरको डट प्रोडक्ट 0 आउँछ भने दुईटा भेक्टर के हुन्छ परपेन्डिकुलर हुन्छ, त्यही भएर p एन्ड q आर परपेन्डिकुलर लेख्न पाइन्छ। अब अर्को क्वेसन छ, इफ m n and r m दिएको छ, n दिएको छ, r दिएको छ, तीनवटा पोइन्ट, सो दैट m n भेक्टर एन्ड n r भेक्टर आर परपेन्डिकुलर। m n भेक्टर र n r भेक्टर चाहिँ परपेन्डिकुलर हुन्छ भनेर देखाउनु पर्यो। त्यसको मतलब यो के भेक्टर m n भेक्टर र n r भेक्टर चाहिँ परपेन्डिकुलर हुन्छ देखाउनु पर्यो। यसको मिनिङ के हो, यी दुईटाको डट प्रोडक्ट हामीले के देखाउनु पर्यो 0 देखाउनु पर्यो। यति 0 देखाउन सक्यो भने हाम्रो परपेन्डिकुलर हुन्छ भन्ने थाहा पाइहालिन्छ। अब m भनेको दिएको छ, n पनि यति छ, r पनि यति छ, यो भइहाल्यो। यो दिएकै कुरा मैले आर द गिभन पोइन्ट्स भनेर लेखेको छु। अब m n भेक्टर भनेको के हो, अब अघि पो सिधै भेक्टर दिएको हुन्थ्यो, यसरी हामीलाई सिधै भेक्टर दिएको थियो, त्यही भएर हामीलाई सजिलो थियो, यसरी सिधै भेक्टर दिएको थियो। कहिलेकाहीँ यो नदिएर आइजे नदेखेर सिधै पोइन्ट दिएको पनि हुनसक्छ। अब यहाँ चाहिँ हामीलाई के दिएको छ, m र n दिएको छ। अब m र n बाट mn भेक्टर निकाल्नु छ हामीले। mn भेक्टर निकाल्नु पर्यो भने यसमा पोजिसनको एकदम ध्यान दिनुपर्छ। mn सुरुमा m छ, त्यही भएर यो x1 y1 हुन्छ, यो x2 y2 हुन्छ। अब mn भेक्टर निकाल्ने के, x2 माइनस x1 y2 माइनस y1। x2 भनेको 3 छ, 3 माइनस 6, y2 भनेको 3 छ, 3 माइनस 4, 3 माइनस 6, 3 माइनस 4 माइनस 3 माइनस 2 भयो। mn भनेको कति रहेछ माइनस 3 माइनस 1 भयो। त्यस्तै अर्को हाम्रो के छ, nr भेक्टर, n अन्तिममा छ, त्यसको मतलब nr छ, r अन्तिममा छ भने r को भाग चाहिँ x2 को भाग हो, r को भाग चाहिँ x2 को भाग हो। यो भनेपछि x2 y2 हो, यताबाट यो x1 y1 भयो। त्यसबाट x2 माइनस x1 y2 माइनस y1, 4 माइनस 3 0 माइनस 3, 4 माइनस 3 0 माइनस 3 1
4 - 3 भनेको 1, 0 - 3 भनेको -3 भयो। अब के गर्नु पर्यो, दुईटाको डट प्रोडक्ट के गर्नु पर्यो, 0 निकाल्नु पर्यो। दुईटाको डट प्रोडक्ट निकाल्नको लागि यो हामीलाई आइहाल्छ, यो इन्टु यो गर्नुपर्छ, -1 -3 × 1 -3 × 1 फर्मुलाको प्लस यो इन्टु यो गर्नुपर्छ, -1 × -3 -1 × -3 + 3 ले 0 भयो। यो चाहिँ कसरी भएको भन्दाखेरि x1 x2 + y1 y2 हाम्रो फर्मुला हो। यो हामीलाई थाहा छँदैछ फर्मुला, x1 × x2 प्लस फर्मुलाको प्लस y1 × y2 गर्दाखेरि 0 आयो। यसरी डट प्रोडक्ट 0 आयो भने भेक्टर के हुन्छ, परपेन्डिकुलर हुन्छ। अर्को क्वेसन छ, म्याग्निट्युड अफ ए भेक्टर दिएको छ, म्याग्निट्युड अफ बी भेक्टर दिएको छ, ए भेक्टर डट बी भेक्टर पनि दिएको छ, फाइन्ड द एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर। हामीलाई के थाहा छ भन्दाखेरि cos θ = ए भेक्टर डट बी भेक्टर बाई म्याग्निट्युड अफ ए भेक्टर एन्ड म्याग्निट्युड अफ बी भेक्टर। यो हाम्रो फर्मुला अघि मैले फर्मुलामा भनेको थिएँ, cos θ को फर्मुला यो हो, यो याद गर्ने, यही फर्मुला मैले लगाएको छु यहाँ। अब हामीलाई ए भेक्टर डट बी भेक्टर दिएको छ 8, ए भेक्टर डट बी भेक्टर 8 दिएकै छ। अर्को म्याग्निट्युड अफ ए भेक्टर दिएको छ 4, त्यही म्याग्निट्युड अफ ए भेक्टरमा 4 लेख्यो। म्याग्निट्युड अफ बी भेक्टर दिएको छ 2√2, त्यही 2√2 लेख्यो। 4 2 = 8 हो, 4 2 = 8 लेख्यो, 8 and 8 काट्यो, 1/√2 भयो। cos θ = 1/√2 रह्यो, यो cos θ = 1/√2 भयो। अब थीटा भनेको cos इन्भर्स 1/√2 हुन्छ, cos इन्भर्स 1/√2 भनेको 45 डिग्री भयो। अब यहीँनिर कहिलेकाहीँ क्वेसन के भनेर सोध्छ भने फाइन्ड द अब्ट्युस एङ्गल, अब्ट्युस एङ्गल निकाल भन्यो भने चाहिँ के गर्नुपर्छ, थीटा निक्लिसकेपछि एन्सर चाहिँ हाम्रो कति हुन्छ, 180 माइनस यो थीटा हाम्रो कति आएको छ 45। अब्ट्युस एङ्गल निकाल भनेर चाहिँ 180 माइनस 45 गरेपछि कति हुन्छ, 135 डिग्री हुन्छ। त्यसरी पनि गर्नुपर्ने हुन्छ, याद गर्ने हामीले। अब्ट्युस एङ्गल निकाल भन्यो भने 180 डिग्रीमा एङ्गल आएको एङ्गललाई घटाउने। अर्को क्वेसन छ, इन ट्रायंगल XYZ x यति दिएको छ, P5 दिएको छ x, y दिएको छ 2 3, z दिएको छ 6 3। ट्रायंगलको तीनवटा भर्टेक्समा x y z मा x को भ्यालु दिएको छ, y को भ्यालु दिएको छ, z दिएको छ। यसरी x भनेको P5 छ यहाँ, y भनेको 2 3 छ, z भनेको 6 3 छ, 6 3 छ। आर द भर्टिसेस इफ xy भेक्टर डट yz भेक्टर इज इक्वल टु -3। xy भेक्टर डट yz भेक्टर चाहिँ कति दिएको छ, -3। फाइन्ड p, सरी यो फाइन्ड p हो, किनभने यहाँ माथि p को भ्यालु छैन। फाइन्ड p भनेपछि अब यहाँ के गर्नु पर्यो भन्दाखेरि xy भेक्टर निकाल्नु पर्यो। सुरुमा हामीलाई चाहिँ xy भेक्टर दिएको छैन, xy भेक्टर दिएको छैन भने फर्मुला के हो, x2 - x1 y2 - y1। x2 कुनको 2 हुन्छ भन्दाखेरि 2 भन्ने बित्तिकै यो अन्तिमको y को चाहिँ 2 हुन्छ, x2 भनेपछि 2 - p, x2 - x1, y कै y2 भनेको y को हुन्छ किनभने y अन्तिममा छ। 3 - 5 भनेको 2 - p भनेको 2 - p नै भयो, 3 - 5 भनेको -2 भयो। त्यस्तै yz भनेपछि अब x1 x2 मा z को चाहिँ 2 लिनु पर्यो। x2 भनेको 3 - 2 6 - 3, y मा 6 - 3 यो भइहाल्यो। 4 - 0 भयो यो सल्भ गर्दाखेरि। अब हामीलाई दिएको छ xy भेक्टर - yz भेक्टर इज इक्वल टु -3। यो हामीलाई थाहा छँदैछ, xy को भ्यालु यहाँ निकालियो त्यही भ्यालु लेखेको, yz को भ्यालु यहाँ निकालियो त्यही भ्यालु लेखेको, यहाँ दुईटा इज इक्वल टु -3 भइहाल्यो। यो कसरी मल्टिप्लाई गर्ने हामीलाई थाहा छँदैछ, x1 y1 प्लस x1 x2 प्लस y1 y2 गर्ने हो, y1 y2 भयो इज इक्वल टु भइहाल्यो। अब यसलाई मल्टिप्लाई गरेपछि 4 2 - p × 4 भयो प्लस -2 × 0 हो, यो अघि माथि भनिहाल्यो। 4 2 = 8 भयो, यो 4p भयो, यो 0 हुन्छ, 0 ले मल्टिप्लाई गरेपछि 0 हुन्छ पुरै टर्म, त्यही भएर लेखिनँ मैले। यता -3 भयो। अब यो -4p यो 8 उता जाँदाखेरि -4p लाई यता लाने हो भने प्लस हुन्छ, 3 लाई यता ल्याउने हो भने -3 पनि प्लसमा चेन्ज हुन्छ भनेपछि p इज इक्वल टु 8 + 3 भनेको 11/4 भयो। यो सकियो, सजिलो छ।
यो अब अर्को क्वेसन छ सो दैट ए भेक्टर इज इक्वल इज इक्वल टू 2i भेक्टर प्लस 4j भेक्टर एन्ड बी इज इक्वल टू 6i प्लस 12j आर प्यारलल टू इच अदर। यो दुईटा भेक्टर प्यारलल टू इच अदर छ भनेर देखाउने। अब हामीले ए भेक्टर कसरी लेख्न सक्यो, यो आई र जे हटाएर 2 4 मात्रै लेख्न सकिन्छ 2 4। बी भेक्टर कसरी लेख्न सकिन्छ, आई र जे हटाएर 6 12 यसरी लेख्न सकिन्छ। यो मैले अगाडि नै भनिसकेको छु। अब हामीलाई के थाहा छ भन्दाखेरि प्यारललको कन्डिसन के हो भन्दाखेरि ए भेक्टर इज इक्वल टू एमबी भेक्टर हो। त्यही भएर लेट ए भेक्टर इज इक्वल टू एमबी भेक्टर लेख्यो। त्यसो भएर ए भनेको हाम्रो 2 4 छ, 2 4 नै लेख्यो, एमलाई एम नै लेख्यो, बी भनेको 6 12 हो, 6 12 लेख्यो। अब यो एमले दुईटैलाई मल्टिप्लाई हुन्छ, यहाँ पनि मल्टिप्लाई भयो, यहाँ पनि मल्टिप्लाई भयो। अब यो सुरुको बराबरी हुनुपर्छ, तलको बराबरी हुनुपर्छ। 6m इज इक्वल टू 2, 12m इज इक्वल टू 4। यसरी गर्दाखेरि एमको भ्यालु 6m इज इक्वल टू 2 बाट एमको भ्यालु कति आयो 1/3, 2/6 हुन्छ, क्यान्सल गर्दाखेरि 1/3 हुन्छ। त्यस्तै 12m इज इक्वल टू 4, 12m इज इक्वल टू 4 बाट कति आयो, यहाँबाट पनि 1/3 आयो। यहाँ के देखियो भन्दाखेरि दुईटैमा m चाहिँ कति आयो 1/3 आयो। दुईटैमा यसरी m बराबरी आयो भने 2 भेक्टर आर प्यारलल भनेर लेख्न सकिन्छ। देयरफोर ए भेक्टर एन्ड बी भेक्टर आर प्यारलल। दुईटैमा m को भ्यालु बराबरी आयो भने दुईटा भेक्टर प्यारलल लेख्न सकिन्छ। अर्को क्वेसन यस्तो छ आई भेक्टर एन्ड जे भेक्टर आर टू भेक्टर एलोङ एक्स एक्सिस एन्ड वाई एक्सिस रेस्पेक्टिभली प्रुभ्स दैट 2 युनिट भेक्टर हो। यो यहाँ युनिट छुटेछ। युनिट भेक्टर एलोङ एक्स एक्सिस एन्ड वाई एक्सिस रेस्पेक्टिभली प्रुभ दैट आई डट आई इज इक्वल टू 1, आई डट जे इज इक्वल टू जे डट आई इज हुन्छ भनेर देखाउनु पर्नेछ। अब हामीले के गर्ने भन्दाखेरि म एउटा यो चाहिँ गरिदिन्छु, अरू चाहिँ स्टुडेन्टले आफै गर्नुपर्नेछ। हामीलाई थाहा भएको कुरो चाहिँ म यहाँ भनिहाल्छु। आई भेक्टर हाम्रो कति हुन्छ 1 0 हुन्छ, यो मैले अघि भनेको छु युनिट भेक्टर हुँदाखेरि। जे भेक्टर हाम्रो कति हुन्छ 0 1 हुन्छ। त्यही भएर अब के आई डट आई भनेको के लेख्न सक्यो भनेको आई लेख्न सक्यो, आई भनेको 1 0 हो, डट फेरि आई भनेको 1 0 हो। आई को ठाउँमा 1 0 लेख्यो, फेरि यो आई को ठाउँमा पनि 1 0 लेख्यो। अब मल्टिप्लाई कसरी हुन्छ फेरि यो इन्टु यो हुन्छ 1 इन्टु 1 प्लस हुन्छ बिचमा प्लस 0 इन्टु 0 0 इन्टु 0 0 इन्टु 0 भनेको 0 हो, लेख्नु 0 भइहाल्यो। 1 इन्टु 1 भनेको 1 प्लस 0 भनेको 1, यसरी निक्लिहाल्यो। त्यसरी नै आई इन्टु जे पनि निकाल्ने, आई इन्टु जे निकाल्दा 1 0 अनि 0 1 गर्नु पर्यो। अब यो 1 इन्टु 0 0 भयो, 0 इन्टु 1 पनि 0 भयो, इजिकल टु 0। यताको 0 आयो, यताको पनि के आउँछ 0 आउँछ। त्यही भएर बराबरी हो भनेर भन्न सकिन्छ। यसरी गर्ने हो, यो सजिलो छ। अब यो इम्पोर्टेन्ट क्वेसन पनि छ र एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो इक्जाम पोइन्ट अफ भ्यूले पनि। के दिएको छ भन्दाखेरि ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर इजिकल टु 0 एक थोक दिएको छ। म्याग्निट्युड अफ ए भेक्टर पनि दिएको छ, म्याग्निट्युड अफ बी भेक्टर पनि दिएको छ, म्याग्निट्युड अफ सी भेक्टर पनि दिएको छ। फाइन्ड द एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर। ए भेक्टर र बी भेक्टर बीचको एंगल निकाल्नु पर्नेछ हामीले। अब हामीलाई के थाहा छ भन्दाखेरि ए भेक्टर प्लस बी भेक्टर प्लस बी भेक्टर 0 हो, यहाँबाट थाहा छ। अब हामी यहाँ ए र बी को म्याग्निट्युड निकाल्नु छ, त्यही भएर एंगल निकाल्नु छ। त्यही भएर ए र बी लाई एक ठाउँ राख्छौँ, सी लाई अर्कोतिर लान्छौँ। सी उता जाँदाखेरि माइनस सी भयो। अब के गर्न सकिन्छ भन्दाखेरि यसको म्याग्निट्युड लिने, अब स्क्वायरिङ बोथ साइड गरेको छु। स्क्वायरिङ बोथ साइड गरेपछि ए भेक्टरको स्क्वायर भन्नु र ए भेक्टरको मोडुलसको स्क्वायर भन्नु एउटै हो। त्यही भएर यसलाई यसरी स्क्वायर लाउनु र म्याग्निट्युड लाएर स्क्वायर लाउनु एउटै हो। त्यही भएर मैले म्याग्निट्युड लाएर स्क्वायर ल्याएको छु, माइनस यसलाई पनि म्याग्निट्युड लाएर स्क्वायर लगाएको छु, स्क्वायरिङ बोथ साइड गरेको हो। अब यसलाई फर्मुलामा लाने ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हो। यहाँ किन म्याग्निट्युड आउँदाखेरि स्क्वायर हुँदाखेरि म्याग्निट्युड राख्न पाइन्छ, त्यही भएर म्याग्निट्युड राखेको। यहाँ पनि म्याग्निट्युड राख्यो, यसमा चाहिँ छैन किनभने स्क्वायर छैन, त्यही भएर म्याग्निट्युड नराखेको। इजिकल टु माइनसको स्क्वायर भनेको प्लस भइहाल्यो, माइनसको स्क्वायर भनेको प्लस भइहाल्छ। यसलाई पनि म्याग्निट्युडको स्क्वायर लिउँ, यसरी म्याग्निट्युडको स्क्वायर भयो। अब ए को म्याग्निट्युड कति छ 2 छ, 2 को स्क्वायर भयो। बी को म्याग्निट्युड कति छ 4 छ, त्यही भएर 4 को स्क्वायर भयो। सी को म्याग्निट्युड कति छ 7 छ, त्यही भएर 7 को स्क्वायर भयो। 2ab जस्ता त्यस्तै यो र यो सल्भ गर्ने। 2 स्क्वायर 4, 4 स्क्वायर 16, 7 स्क्वायर 49। यसलाई यतापट्टि राख्ने, यो दुईटालाई उतापट्टि लाँदाखेरि 49 माइनस 20 भयो। यो भनेको यो 2 लाई मुनि लाँदाखेरि 29/2 भयो। ए भेक्टर डट बी भेक्टर भनेको 29/2 भयो। ए भेक्टर बाई बी भेक्टर, ए भेक्टर डट बी भेक्टर किन निकालेको भन्दाखेरि हाम्रो फर्मुला थीटा एंगल निकाल्ने फर्मुला के छ cos थीटा इज इक्वल टु ए भेक्टर डट बी भेक्टर। यो त चाहियो, त्यही यही निकाल्नको लागि हामीले यो ए भेक्टर डट बी भेक्टर निकालेको।
ए भेक्टर डट बी भेक्टर मोडुलस सरी म्याग्निट्युड ए भेक्टर म्याग्निट्युड बी भेक्टर भइहाल्यो। ए भेक्टर डट बी भेक्टर भनेको 29/2 छ, त्यो यहाँबाट लेखियो। ए र बी को म्याग्निट्युड अफ ए म्याग्निट्युड अफ बी यहाँ छँदैछ, त्यो लेखियो। अब यो यस्तो हुन्छ, सल्भ गर्दा 29/60 भयो, 16 भयो। अब थीटा भनेको कति हो, कस इन्भर्स, यो पुरै कस इन्भर्स लाग्यो। अब क्यालकुलेटरमा नानी कति हुन्छ स्टुडेन्टले यो निकाल्ने, कस इन्भर्स 29/16 भनेको कति हो, यहाँ एङ्गलले मसँग अहिले क्यालकुलेटर छैन, त्यही भएर मैले निकाल्न सकिनँ। स्टुडेन्टलाई यो मैले दिएको छु, यहाँ कति हुँदो रहेछ निकाल्ने। अर्को क्वेसन छ, ओपी भेक्टर दिएको छ 8i + 4j भेक्टर, त्यस्तै ओक्यू भेक्टर दिएको छ -2i + 4j भेक्टर। फाइन्ड द एंगल बिट्विन टू भेक्टर। यो दुईटा भेक्टर छ, ओपी भेक्टर र ओक्यू भेक्टर, यो दुईटाको बीचको एंगल निकाल्नु पर्ने छ हामीले। अब हामीलाई के थाहा छ, एंगल निकाल्नको लागि cos θ = ए भेक्टर डट बी भेक्टर म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी भेक्टर, तीन थोक चाहिन्छ। ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट, म्याग्निट्युड अफ ए को म्याग्निट्युड र बी को म्याग्निट्युड चाहिन्छ हामीलाई। त्यसो भने ओपी भेक्टर यसरी दिएको छ भने यसलाई छुट्याएर यसरी लेख्न सकिन्छ। यो 8 र 4 भयो, -2 र 4 भयो, यसमा -2 र 4। अब यहाँ ए भेक्टर डट बी भेक्टर भनेको यो ए भेक्टर हो, यो बी भेक्टर हो, त्यही भएर ओपी भेक्टर डट ओक्यू भेक्टर = यो 8 × -2 x1 × x2 + y1 × y2 4 × 4 भयो, -16 + 16 यो 0 भयो। ओपी डट ओक्यू कति भयो, 0 भयो। त्यसको मतलब ए डट बी कति भयो, 0 भइसक्यो। एक थोक आयो, यो माथिको आयो। अब मुनिको ए भेक्टर र बी भेक्टरको म्याग्निट्युड पनि निकाल्नु पर्यो। ए भेक्टरको म्याग्निट्युड कसरी निकाल्ने भनेको, ओपी को म्याग्निट्युड कसरी निकाल्ने भन्दाखेरि x² + y², 8 को स्क्वायर + 4 को स्क्वायर, 8 को स्क्वायर + 4 को स्क्वायर, यो 8² + 4² भयो। यसो गर्दाखेरि यति 80 आयो x र y को। अब ओक्यू को पनि त्यसरी नै x को कम्पोनेन्टको स्क्वायर + y कम्पोनेन्ट स्क्वायर -2 को स्क्वायर 4 को स्क्वायर गरेपछि √20 आयो। हामीलाई के थाहा छ, cos θ = ए भेक्टर डट बी भेक्टर बाइ मोडुलस अफ म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी भेक्टर। यो पुरै ए डट बी 0 छ, त्यही भएर 0 लेख्यो। यो भनेको √80 √20 = 0 आयो। 0/समथिङ भनेको 0 हो। θ = 0 भयो। cos θ = कति भयो, 0 भयो। त्यसको मतलब θ cos इन्भर्स 0 = 90 डिग्री भयो। एंगल पिओक्यू कति हुँदो रहेछ हाम्रो, पिओक्यू कति हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ। यो एंगल कति हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ। अर्को यो क्वेसन छ हामीसँग, ए भेक्टर यति दिएको छ, बी भेक्टर यति दिएको छ, ए भेक्टर डट बी भेक्टर = -1 दिएको छ। के दिएको छ, ए भेक्टर दिएको छ 3i - pj, pj भनेपछि p को भ्यालु निकाल्नु पर्ने रहेछ। बी भेक्टर दिएको छ 3i + 5j भेक्टर। ए भेक्टर डट बी भेक्टर = -1 दिएको छ। अब हामीलाई ए भेक्टरलाई कसरी लेख्न चाहिन्छ, 3i - pj दिएको छ, त्यही भएर यसको 3 यहाँ लेख्यो, -p यहाँ लेख्यो, -p। बी भनेको कति छ, 3i + 5j, 3 + 5 लेख्न 3 5 लेख्न पाइयो, यसरी छुट्याएर लेख्न पाइन्छ। हामीलाई थाहा छ ए भेक्टर डट बी भेक्टर निकाल्न आइहाल्छ। x1 × x2 3 × 3 + y1 × y2 + y1 × y2 -p × 5। ए डट बी को भ्यालु कति छ हामीसँग, -1, त्यही -1 यहाँ लेख्यो। अब यो त 3 × 9, यो सल्भ गर्न आइहाल्छ। यो 9 लाई उता जाँदा -9 भयो, -5p भयो, 5p भयो। p भनेको कति हुने रहेछ त भन्दाखेरि 10, यो माइनसले यहाँ डिभाइड हुन्छ, डिभाइड गर्दा p को भ्यालु कति आयो, 2 भयो। p को भ्यालु 2 आयो। यो हाम्रो अब अन्तिम क्वेसन छ। कस्तो छ क्वेसन भन्दाखेरि, ए भेक्टरको म्याग्निट्युड √5 दिएको छ, बी भेक्टरको म्याग्निट्युड √13 दिएको छ। एन्ड एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर इज cos इन्भर्स 1/√65 भनेको थीटा कति छ हाम्रो, थीटा चाहिँ हामीलाई कति दिएको छ, cos इन्भर्स 1/√65 यसरी दिएको छ। अब फाइन्ड ए भेक्टर डट बी भेक्टर। अब यहाँबाट यो भन्दा अघिल्लो स्टेप खासमा हाम्रो के हुन्छ, खासमा हाम्रो cos θ = 1/√65 भएपछि मात्रै θ = cos इन्भर्स 1/65 हुन्छ। यो हामीलाई थाहा छ। यो सुरुमै अगाडि एंगल निकाल्दा हामी के गर्थ्यौं, cos θ = 1/65 आउँथ्यो, अनि θ = cos इन्भर्स 1/65 लेख्थ्यौं। त्यही भएर अब यो θ = cos इन्भर्स 1/65 छ भने हामीहरुको यसले रिभर्स प्रोसेस cos θ = 1/65 पनि 1/√65 पनि लेख्न पाइन्छ। त्यही भएर यहाँ मैले त्यही लेखेको छु, θ = cos इन्भर्स 1/√65 छ, त्यही लेख्यो क्वेशनकै पार्ट।
कस इन्भर्स इज इक्वल टु 1/√65 कस अब कस थीटा लेख्नु पर्यो भने चाहिँ के हुन्छ यो 1/65 लेख्न पाइन्छ यहाँ कस थीटा इज इक्वल टु 1/65 भएपछि मात्रै यो थीटा इज इक्वल टु कस इन्भर्स 1/65 हुन्छ त्यही भएर यस्तो लेख्न पाइन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि कस थीटा भनेको के हो ए भेक्टर डट बी भेक्टर बाई म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी भेक्टर हो यो हामीलाई थाहा छँदैछ। कस थीटाको भ्यालु त हामीले यहाँ निकाल्यौँ। कस थीटा भनेको 1/√65 हो त्यही 1/√65 लेख्यो कस थीटाको ठाउँमा। ए भेक्टर डट बी भेक्टर निकाल्नु पर्ने हो त्यही भएर ए भेक्टर डी डट बी भेक्टरलाई यही लेख्छौँ हामी जे छ त्यही। म्याग्निट्युड अफ ए भेक्टर हाम्रो कति छ 6√5 त्यही भएर म्याग्निट्युड अफ ए भेक्टरको ठाउँमा √5 लेख्यो। म्याग्निट्युड अफ बी भेक्टर कति छ √13 त्यही भएर म्याग्निट्युड अफ बी भेक्टरमा 13 लेखियो। त्यसो भने अब के हुन्छ त भन्दाखेरि ए भेक्टर डट बी भेक्टर यहाँ राख्ने हो भने ए भेक्टर डट बी भेक्टरलाई यहाँ राख्ने हो भने यो चाहिँ यहाँ माथि मल्टिप्लाई हुन्छ यो यता क्रस मल्टिप्लाई हुँदाखेरि यो यहाँ माथि मल्टिप्लाई हुन्छ त्यसको मतलब √5 इन्टु √13 भनेको √65 हो त्यही भएर √65/√65 लेखेको छ यहाँ। ए भेक्टर डट बी भेक्टर इज इक्वल टु यो √5 इन्टु √13 यहाँ जान्छ यहाँ जाँदाखेरि यो √5 इन्टु √13 भनेको √65 हो √65/√65 हुने भयो। √65/√65 इज इक्वल टु 1 ए डट बी को भ्यालु कति रहेछ 1। यसरी हामीहरूको यो भेक्टरको पुरा एउटा पार्ट यो स्केलर प्रोडक्ट अफ भेक्टर सकिएको छ। अब यो भेक्टर ज्योमेट्री छ यो चाहिँ भेरी इम्पोर्टेन्ट यो दुईटै इम्पोर्टेन्ट हो त यो अझै इम्पोर्टेन्ट हो भेक्टर ज्योमेट्री चाहिँ त्यही भएर हामी यसको चाहिँ अझै 3 देखि 4 वटा क्लाससम्म लाग्नेछ त्यही भएर विद्यार्थी भाइहरूलाई राम्ररी गर्न म आग्रह गर्दछु। हस् थ्याङ्क यू।